श्याम सापकोटालाई प्रहरीले पक्राउ गरेर टेकु प्रहरी हिरासतमा राखिरहेको छ। उनले पक्राउँदै प्रहरीले पक्राउँदै गर्दा नो एमसीसी, हिन्दू राष्ट्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद भनेको एउटा चर्को नारा पनि लगाइरहेका थिए। राज्य हाम्रो देश प्राण भन्दा प्यारो छ, एमसीसी कायम गर, हिन्दू राष्ट्र कायम गर। तर पछिल्लो समय उहाँको श्रीमती अहिले मिडियामा आएर निकै पीडा पनि पोख्नु भइरहेको छ। पार्टी समावेशी आउँछ भनेर राजावादीमा लाग्नु भयो। तर राजावादीहरूले त तपाईँको श्रीमान हाम्रो पार्टीको होइन भन्ने टाइपको अभिव्यक्तिहरू आइरहेको छ, त्यसमा चाहिँ मलाई नि साह्रै दुःख लागिरहेछ। हिजो उहाँहरूले चाहिँदाखेरि चाहिँ मजाले युज गर्नुभयो, अहिले आपद विपद परेपछि चाहिँ होइन भनेर पन्चिन खोज्नुभयो। उहाँले राज संस्थाको बारेमा चोक चोकमा गएर आफ्नो आवाज बुलुन्द पार्दै गर्दा राजावादीहरूले उहाँ राजावादी होइन, उहाँ त मेन्टल्ली प्रिपेयर पनि छैनन् भन्ने तर्क आयो भनेर गुनासो गर्दै गर्दा के हो त यस्तो वास्तविकता भनेर आज हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिरहनु भएको छ राजावादी सर, सम्पूर्ण मिडियामा स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। जसरी पछिल्लो समय श्याम सापकोटाले काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र राय यादवमाथि खुकुरी प्रहार गरेका छन्, यो विषयलाई कसरी लिनुभएको? यस्तो हेर्नुहोस्, यो चाहिँ जनताको आक्रोश हो। हेर्नुहोस् होइन, यो अहिलेको व्यवस्थाले तपाईँको चाहिँ अहिलेका राजनीतिक दलहरूले नेताहरूले तपाईँको चाहिँ दिनदेखि असहाय गरिबको बारेमा नबोलेको कारणले होइन, दिनदेखि असहाय गरिबको चाहिँ होइन तपाईँको चाहिँ मागहरू सुनाइ नगरेका कारणले गर्दाखेरि जुन आक्रोश पोख्या हो हेर्नुहोस् होइन। तर तपाईँको के छ भने उनले खुकुरी नै हान्नु हुँदैन थियो हेर्नुहोस्, बरु कालमसो लाभ हुन्थ्यो, जुत्तामाला लाभ हुन्थ्यो होइन। तपाईँको लेगोर चाहिँ यी गलत गर्ने नेताहरूलाई होइन, हजुरको लेगोर चाहिँ तपाईँको यति बेला नेपाली जनताको धैर्यता बाँध फुटिसकेका छ हेर्नुहोस् होइन। जनता आक्रोशित छन् होइन, तपाईँको कति बेला के हुन्छ, जनताले कति बेला के गर्छ भन्न सकिन्न हेर्नुहोस्, यो जनताको आक्रोश हो। जस्तै एउटा कुरा तेर्साइहालेँ, तर यी पनि कुराहरू पटक पटक उठिरहेका हुन्। उनी राजावादी हुन्, राजावादीहरूको सेटिङमा चाहिँ यो घटना घटाइएको थियो, तर अहिले राजावादीले नै उनलाई धोका दिए भन्ने तर्क आइरहेको छ। होइन, यो अनावश्यक हेर्नुहोस्, यो अनावश्यक तपाईँको कुरा हो। यो भ्रमबाट, यो भ्रम हो, भ्रमबाट सबै मुक्त हुँदा हुन्छ। उनी राष्ट्र संस्था पुनस्थापना चाहन्छन्, तपाईँको लेगोर चाहिँ हरेक कार्यक्रम आन्दोलनमा उपस्थित हुनु त्यो चाहिँ उहाँ हुन्थ्यो आफ्नो नाउँमा चाहिँ हेर्नुहोस् होइन। तर के भने कसैले उक्साउनमा पनि होइन होइन, उनलाई कसैले उचाले पनि छैन होइन, उनले आफै गएर सो विवेक प्रयोग गरेका हुन् होइन। अब के कारणले गरे किन गरे त्यो थाहा भएन होइन। तपाईँको लेगोर चाहिँ अहिले हजुरले भन्नुभएको कुरामा एकचोटि उहाँलाई तपाईँको लेगोर चाहिँ यो प्रशासनले भनौँ अझ राज्यले हजुरको लेगोर चाहिँ उहाँको स्वास्थ्य अवस्था चेकजाक पनि गरियोस् होइन, हामी त्यो पनि चाहन्छौँ होइन। हजुरको लेगोर चाहिँ कसैले उनलाई उचालेको छैन, उक्साउट गरेको छैन। अब सरस्वती हेर्दा तपाईँका हरेक आन्दोलनमा जसरी तपाईँहरू अब राजाको सम्भवतः राजा रानीको फोटो नि छातीमा टाँसेर होइन राजतन्त्र ल्याउनको निम्ति दिन रात खटेर लाग्नु भएको छ, तपाईँहरूको आन्दोलनमा सरिक भइरहनु भएको पनि देखिन्थ्यो। हामीले जसरी पनि नो एमसिसीको नारा पनि लगाइरहनु भएको थियो, पक्राउ पर्दा पनि हिन्दू राज्य जिन्दाबाद तपाईँहरूकै एजेन्डा हो होइन, राजतन्त्र जिन्दाबाद भन्दै गर्दा पछिल्लो समय जसरी राजावादीहरूले विज्ञप्ति निकाले नि त, उहाँको धर्मपत्नीले त धेरै पीडा आक्रोश पोख्नु भएको छ, उहाँ राजावादी नै थियो, राजावादीहरूले धोका दिए भन्नुभएको छ। यस्तो हेर्नुहोस्, यो तपाईँ के हो भने विज्ञप्ति कसैले निकालेको छैन हेर्नुहोस्, उहाँ राजावादी होइन भनेर कसैले भनेको छैन। त्यस कारणले गर्दा उहाँ पीडित हुनुहुन्थ्यो, उहाँले तपाईँको लेगोर चाहिँ त्यो पीडित भएको कारण न्याय नपाएको कारणले यो गर्न बाध्य हुनु होला होइन। तर हजुरको लेगोर के छ भने खुकुरी नै हान्न हुन्थेन होइन, जुन मान्छेलाई तपाईँको लेगोर चाहिँ अहिले मैले भने जस्तै तपाईँको चाहिँ कालोमसो लगायो भन्थ्यो, जुत्तामाला लगायो भन्थ्यो, माइती घरमा लिएर आएर चाहिँ उसलाई नाङ्गेजार पारायो भन्थ्यो, खुल्लामा चाहिँ लगाएर नाङ्गेजार पारायो भन्थ्यो होइन। ल, न्याय दिए तपाईँको चाहिँ राज्यले न्याय उनलाई दिएन भने तपाईँको लेगोर चाहिँ जनताको अदालतमा कानुनी कठोर गरेर उभिदिनु भएको हुन्थ्यो, त्यो फरक पाटो हो क्या। तर यसरी नै प्रहार गर्नु चाहिँ हुँदैन हेर्नुहोस्। जसरी अब खुकुरी प्रहार गरेर प्रहरीले पक्राउँदै गर्दाखेरि चर्लकै छिन्नुपर्ने छिनेन त, सामान सानो भएछ भन्दै हुनुहुन्थ्यो खुकुरीलाई होइन। त्यो सानो सामान देखेर अहिले सांसदहरू पुरै थर्कमान भइसके संसद भवनभित्र, के अब हामी नेताहरू काठमाडौँमा एक्लै हिँड्न गाह्रो पर्ने हो र भन्दै गर्दा सानो खुकुरीमै त्यो सामानमै अब गणतन्त्र हल्लिया यस्तो छ कि हेर्नुहोस्। यिनीहरूले कर्तुत छन् तिनीहरूको हेर्नुहोस्, गल्ती गरेका छन्। जस्तै अहिले यति बेला हेर्नुहोस् गणतन्त्र त ध्वस्त भइसक्यो हेर्नुहोस् होइन, गणतन्त्र तपाईँको मक्कीको काठ जस्तो भइरहेछ, त्यो धमिरा लागेको कुहिया काठ जस्तो, एक्ला त हान्दा जान्छ हेर्नुहोस् सबै मिलेर हान्दाखेरि। जस्तै हजुरको यति बेला हेर्नुहोस् तपाईँको यिनीहरू के छ भने सुन तस्करमा, ललिता काण्डमा, तपाईँको लेगोर चाहिँ मानव तस्करमा सबै ठाउँ बुझिया छन्। यी तिनवटा मात्रै तपाईँको लेगोर चाहिँ उचित छानबिन गरियो भने सबै जेल पर्छन् हेर्नु है। त्यस कारणले गर्दाखेरि अस्ति पालनले पनि भनेनन् चोर सरकार होसियार भनेर, सिंहदर आवालाइन्स भन्दा कोही बोल्यो, किनभने अहिले हेर्नुहोस् भिडले निर्णय गर्छ क्या हेर्नुहोस् नेपाल, त्यस्तो देश होइन। हजुरको लेगोर के भने यिनीहरू तपाईँको सबै चोरा खन्ती त्यस चलाएर आछन् होइन। अहिले पनि मैले भनिसकेँ मान्छे मारेर तपाईँको 17,000 होइन कि 50,000 मान्छे मारेर त्यो ठाउँ पुगेका छन् होइन। श्यामले त तपाईँको चाहिँ एउटा खुकुरी हाने हो होइन, तपाईँको कानुन विपरीत गरे त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, उनले आक्रोश पोखे। र हजुरको लेगोर यिनीहरू के छन् अहिले अतालिया छन्,
होइन त्यो एउटाले हान्यो हेर्नुस् अरु सयौं नै हजारौं हान्छ भने आत्या छन् अस्ति हाउसमा देख्नु भो जम्मै रुवावासी चलिरहेछ होइन अब अहिले हेर्नुहोस् यी कुलङ्गार कपुतहरू एक्लै एक्लै हिँड्ने अवस्था छैन हाउसमा त गगन थापा निकै डराइरहेको थियो नि त आक्रोश पनि फुक्यो छ उहाँले श्याम सापकोटाजीले चाहिँ तपाईँको एमसिसीको विरोध गर्नुभयो नारा लगाउनुभयो त्यस कारणले गर्दाखेरि गगन थापाले चाहिँ एमसिसी कुरा गरेका थिए होइन अमेरिका सेना आउन्न अमेरिका सेनाले मलाई चार पाटा मुडेर चाहिँ डाँडा कटाइदिनु भनेको थिएँ हेर्नुहोस् थाङ्गुर कटाइदिनु भनेको थिएँ हो त्यो कारणले पनि उनी आकर्षित भएको हुन् किनकि अमेरिका सेना आएको अथवा आउने गाईको हल्ला छ नि त अहिले त्यो कारणले उहाँ आकर्षित हुनु चाहिँ उहाँलाई अलिकति समस्या परे हेर्नुहोस् होइन त्यही कारणले उहाँले बोल्नुभएको होइन हजुरकोले गएर चाहिँ अहिले त्यो भइरहेको छ हेर्नुहोस् जस्तो अब जुन सांसद भवनभित्र चाहिँ राप्रपामाथि पनि आरोप आयो क्या राप्रपाले नै आरोप खेप्नु पऱ्यो राप्रपाको सुनियोजित षड्यन्त्रमा खुकुरी प्रहार हो भन्ने तर्क पनि आइरहेको थियो कसरी लिनु होइन यस्तो छ कि हेर्नुहोस् राजावादी भनेपछि त राप्रपा लगायत विभिन्न संरक्षण अभियान राजावादीलाई ट्याग लागिहाल्छ नि आरोप खेप्नुपर्छ क्या हेर्नुहोस् उहाँले स्वविवेकले प्रयोग गर्नुभयो उहाँले आवेशमा आएर हान्नुभयो कि आक्रोशमा आएर हान्नुभयो जनताको पक्षमा गर्नुभयो होला हेर्नुहोस् होइन तपाईँकोले कसरी गर्नुभयो केरी गर्नुभयो त्यो घटनामा न राप्रपा छ न कुनै राजावादी छ न कुनै हिन्दूवादी छ हेर्नुहोस् होइन तपाईँकोले गएर चाहिँ त्यो भोलि छानबिनले पनि बताउला होइन आउला हेर्नुहोस् बाहिर त्यस कारणले गर्दाखेरि तपाईँको उहाँहरूले आरोप खेप्नु स्वाभाविक हेर्नुहोस् पर्नु स्वाभाविक हो अब जसरी होइन सेम सापकोटाले खुकुरी प्रहार गरिसकेपछि अहिले सामाजिक सञ्जालका कमेन्ट हेर्दै गर्दाखेरि 90% एभभ सेम सापकोटाको समर्थनमा छन् आम पब्लिकहरूले के आक्रोश पोखिरहेछन् भने यी भ्रष्ट नेताहरूलाई छिन्नै पर्छ अलिक कम हानेछन् अब सबै नेतालाई यसै गर्नुपर्छ भन्दै गर्दा तपाईँहरूको हिजो अस्ति आन्दोलन पनि भयो होइन हिन्दू राष्ट्रको नारा लाग्यो राजतन्त्रको नारा लाग्यो तर सेम सापकाटाको विषयमा एक आवाज उठिएन भन्ने गुनासो पनि होइन मैले हजुरलाई यही कुरो दर्शाइरहेको थिएँ भनिरहेको थिएँ हेर्नुहोस् उहाँ सङ्गठित हुनु भएन जो कोही सङ्गठित भएन समूहमा चाहिँ एकजुट भएन होइन एक ढिक्का भएर अघि बढेन भने हेर्नुहोस् एक्लै पर्ने हो हेर्नुहोस् है मैले अस्ति एउटा स्टार्टमा लेखेको थिएँ के छ भने हेर्नुहोस् यहाँ तपाईँको दुःख पर्दा समस्या पर्दा जो पनि एक्लै हुन्छ कसैले साथ दिने हेर्नुहोस् जस्तै हामी नै उदाहरण त्यही झलनाथ केसमा पनि हामी भित्र पर्दा हामीलाई कसैले साथ दिने हेर्नुहोस् होइन हिजो तपाईँ राष्ट्रपतिलाई कालो झन्डा देखाउन जाँदाखेरि पक्राउ पर्नेहरू उनीहरू पनि एक्लै दुःखले परे होइन 13 दिन बसेर निक्ले हेर्नुहोस् यहाँ के तपाईँको चाहिँ एउटा भनाइ नै छ हेर्नुहोस् जनता जाँदाखेरि सबै अगाडि लाग्छ नि हेर्नुहोस् खुसीको छेडमा रमाइलो छेडमा अनि मलाई जाँदा सबै पछि लाग्छ नि हेर्नुहोस् दुःखमा सबै पछि हुन्छ हेर्नुहोस् कोही अघि पर्दैन हेर्नुहोस् है अनि त्यस कारणले गर्दा दुनियाँ स्वार्थी छैन हेर्नुहोस् होइन यहाँ एक्लै लड्नुपर्छ हेर्नुहोस् जे गर्ने हो एक्लै निर्णय गरेर एक्लै लड्नुपर्छ त्यस्तो अवस्था छ हेर्नुहोस् तपाईँले अहिले भन्नुभयो 90% कमेन्ट पोजिटिभ छ भन्नुभयो मैले देखेको 99% छ हेर्नुहोस् होइन सबै सकारात्मक छन् जे गर्यो ठिक गऱ्यो भन्छन् अन्त ठिक गऱ्यो भने चाहिँ फेरि किन उहाँलाई भेट्न चौकी जान सकेको छैन होइन तपाईँको चाहिँ उहाँलाई चाहिँ सहयोग गर्न सकेको छैन किन तपाईँको चाहिँ वकिलहरू मिलाउन सकिरहेको छैन किन हजुरकोले गएर चाहिँ तपाईँ अरूलाई आक्रमण गर्न सकिरहेको छैन ठिक गऱ्यो भने हेर्नुहोस् ती ठिक गऱ्यो भने अधिकांश विदेश छन् घरमा बसिरहेछन् सामाजिक सञ्जालमा सीमित छन् चियाकोमा सीमित छन् हेर्नुहोस् मान्छे उचाल्ने पछार्ने थेचार्ने तपाईँको चाहिँ लिएर सडाउने काम मात्रै गरिरहेछन् किन त आवाज उठाउँदैनन् उनीहरू किन सडकमा आउँदैनन् उनको पक्षमा आवाज लिएर बुलन्द आवाज ल श्याम सापकोटाले जे गरे ठिक गरे श्याम सापकोटा छुट्याउनु पर्छ सडकमा किन आएर जस्तो अब अघि भन्नुभयो अप्ठ्यारो पर्दा कोही हुँदैन एक्लै हुन्छ म पनि झलनाथको केसमा एक्लै परेँ भन्दै गर्दा राजावादीहरूमा एकता छैन भन्ने कुरा पनि बुझ्नुहोस् होइन यस्तो छ राजावादीहरू अधिकांश स्वार्थी छ क्या लोभी छन् पापी छन् हेर्नुहोस् छेडी स्वार्थपछि लागेछन् सत्ता भत्ता लत्तापछि लागेछन् आसन भाषण राशनमा सीमित छन् हेर्नुहोस् होइन आफ्नो आफन्त बारेमा सोध्छन् अलिकति पर तपाईँकोले गएर चाहिँ कार्यकर्ता बारेमा सोध्छन् होइन हजुरकोले गएर चाहिँ मैले यहीँ बुझेँ भने हजुरलाई हेर्नुहोस् 5 क्याटागोरी राजावादी छन् क्या हेर्नुहोस् तपाईँको के छ भने कोही घर जग्गा जोड्नलाई होइन गाडी घोडा चढ्नलाई हिँडेका छन् होइन राजाको नाम बोकेर मुद्दा बोकेर हेर्नुहोस् कोही भाइरल बनाएर हिँडेका छन् घाटीमा क्यामेरा माइक झुन्डै पुग्छ सके राम्रो टिभीमा गएर बोल्यो नसके युट्युबमा गएर बोल्यो तथापि लेख्यो मैले गरेको कार्यक्रम भन्यो होइन राम्रोको जस आफूले अब जस काम अरूलाई ट्याग लगाइदियो कोही तपाईँ राजपुर सदस्यको म एडिसी हुँ पिएस हुँ आफन्त हुँ भनेर हिँडेका छन् हेर्नुहोस् कोही राजालाई सक्रिय राजा सक्सेल राजा लिएर प्रधानमन्त्री मन्त्री भनेर टिका लगाउन खान हिँडेका छन् अब हामीलाई के छ भने जुन दिन राष्ट्र त फर्कियो दिन हामी घर जान्छौँ आफ्नो पेसा व्यवसाय गर्छौँ हेर्नुहोस् होइन सामान्य जे सक्छौँ त्यही र हामीलाई तपाईँको के राजनीति गर्नु छैन हेर्नुहोस् हामी राजनीति अब राजावादीहरू स्वार्थी छन् लोभी पापी छन् आफन्तवाद कृपावाद गर्छन् भन्दै गर्दा तपाईँलाई पनि त यो ट्याग लाग्न सक्छ सुन्नुहोस् न स्वाभाविक हो क्या मलाई पनि ट्याग लाग्नु स्वाभाविक हो त मैले पनि धेरै आरोप खेपिरहेको हुन्छु मैले खेप्नु परेको छ हेर्नुहोस् गल्ती धेरै ठाउँ गरियो होला धेरै गरियो होला हेर्नुहोस् होइन तर जहाँ गल्ती गरेको छैन त्यहाँ पटपट आक्रमण भइरहेको छ हेर्नुहोस् होइन त्यो सहन परेको छ मैले के बुझेँ असल मान्छे गहन हाने सहनशीलता हेर्नुहोस् होइन उहाँले भ्रष्ट नेताहरूलाई सक्ने एउटा नयाँ नजिर बसाए त्यो नयाँ नजिरको बागडोर सम्हाले अब देश श्रीलङ्काको बाटोमा जान्छ नेताहरूलाई त्यसै गरी जसरी श्रीलङ्काका नेता त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिहरूलाई जनताहरूले भाला खेदी खेदी कुदाएका थिए भगाएका थिए राष्ट्रपति कार्यालयभित्रै छिरिसकेका थिए अब नेपालमा त्यही माहौल जन्मिन्छ भन्दै थियो त्यो माहौल जन्मिन त मैले भनिसकेँ भनेको आज श्याम सापकोटा उचाल्नेहरू
श्याम सागकोटा 5 दिन जेलमा छौ 5-6 दिन भइसक्यो एकजना सडकमा आछैनन् हैन एकजनाले त्यस्तै हरकत अपनाउन सके छैनन् हैन सामेसनमा लेख्छन् चियाकपमा भुक्छन् हैन तपाईको लेखोर चाहिँ घरमा जतै चाहिँ लेखेर स्टार लेखेर कमेन्ट गरेर बस्छन् हैन उनीहरुले तपाईको लेखोर संगठित नभएको चाहिँ अवस्था हेर्नुस् हैन अहिले बेला हजुरले भन्नुभएको कुरा के हो नि त्यो श्रीलंका अवस्था पुगिसकेका छ भुटानको बाटोमा गइसकेका छ श्रीलंका बाटोमा गइसकेका छ जनता आकर्षित छन् हेर्नुस् हैन तर संगठित हुन सकेका छैनन् हैन जनता सबै एकजुट भएर निक्लिन सके छैनन् हैन हुन त तपाईको चाहिँ हुनी भविष्यमा निकट भविष्यमा केही समयपछि हुनी त्यही हो अवस्था हेर्नुस् जसरी श्याम सापकोटाले राष्ट्रियताको विषयमा हैन आफ्नो परिवार भन्दा एक स्टेप माथि उठेर नेतामाथि प्रतिकार गरे आवेगमा आएर जसले देश लुटिराया थिए भन्ने तर्क पनि आउँछ तर सरसर्ती अब उहाँको फ्यामिली नियाल्दै गर्दा निकै पीडा रहेछ नि उहाँको श्रीमतीका ती भावनाहरु ती यति पीडित भावना विचारहरु अहिले सामाजिक सञ्जालमा यत्रतत्र छन् नियाल्नु भएको हजुर हैन मैले बुझेछु त्यो कुरा हेर्नुस् सबैले बुझ्या हो जस्तो अस्ति पनि उहाँ घरै नजानी बाहिर बाहिर हिँड्ने बिहान जुरको उठ्ने 4-5 दिन नगइदिएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ उहाँले उजुरी दिनुभएको थियो अरे सम्पर्क गर्नुभएको थियो खोजी गर्नुभएको थियो अरे घरमा जानु भएन आउनु भएन भनेर 5 दिनमा श्रीमती यहीँ आएर लानुभयो हेर्नुहोस् उहाँलाई होइन तपाईँको उहाँले चाहिँ हिजो गरेको बोलेको कुराहरू पनि हेरौँ होइन उहाँमा त्यो जुन जनतामा हुनुपर्ने आक्रोश उहाँले पोख्याउ साधा जनताको आक्रोश पोख्याउ हेर्नुहोस् होइन तर यो कुरो सबैलाई थाहा छ होइन सबैले जानकारी छ हेर्नुहोस् तर जनता यति बेला तपाईँ के छ भने कोही काङ्ग्रेस भयो कोही एमाले भयो कोही माओवादी भए कोही विभिन्न पार्टीका भए पार्टीको झोला झन्डा बोकिरहेछन् अनि 5 दिन यी जनताहरू हेर्नुहोस् 5 दिन खान्छन् मासुरी भात अनि 5 वर्ष पूर्व हात लाउँछन् हेर्नुहोस् 5 दिन तपाईँको चाहिँ पार्टी झोला झन्डा बोक्छन् 5 वर्ष खाडी मुलुक झोला बोक्छन् अहिले भइरहेको त्यही हो होइन अहिलेको यथार्थ यो हो नि त यो त श्याम सापकोटाले छर्लङ्ग देखाइदिएको हेर्नुहोस् बाहिर होइन यो त सामान्य घटना हेर्नुहोस् जस्तो उहाँको घर परिवारमा पछिल्लो समय खानकै लागि पनि निकै सकस रहेछ बिहान बेलुकाको छाक टार्न छोराछोरीलाई बच्चा पढाउन अहिले जब श्याम सापकोटा हिरासतमा छन् उहाँको छोरी बिरामी भएर हस्पिटल पनि भर्ना हुनुभयो अरे नि के भन्नुहुन्छ यस्तो छ हेर्नुहोस् यो चाहिँ राष्ट्रवादी साथीहरूले अब सबै उहाँको शुभचिन्तकहरूले सक्ने साथीहरू पनि भएको छ सहयोग गरेर मजा हेर्नुहोस् अब अधिकांश साथीहरू पुगेर पनि भएको छ होइन कोही साथीहरू तपाईँको लेखर उहाँको लागि होइन कमभन्दा कम सजाय होस् अनि हजुरको लेखर उहाँलाई चाँडै छुटाउनु भनेर पनि होइन वकिलहरू तपाईँको परामर्श गरिरहेको छन् अधिवक्ताहरूसँग पनि प्रशासन पनि कुरा गर्दैछन् हेर्नुहोस् होइन अब प्रशासनले पनि तपाईँ के छ हिजो उहाँले बोलेका गरेका व्यवहारहरू पनि राम्रोसँग निहालियोस् होइन छानबिन गरियोस् र तपाईँको लेखर चाहिँ अनि उहाँको परिवारलाई पनि सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु अन्तिममा छौँ जाँदा जाँदै श्याम सापकोटालाई सम्झिनु पऱ्यो भने कसरी सम्झिनु अनि श्याम सापकोटा मैले सम्झिनु पर्दाखेरि के हो हेर्नुहोस् कानुन हातमा लिनु हुँदैन हेर्नुहोस् होइन अब हुन त जनताभन्दा माथि कानुन त होइन हेर्नुहोस् जनताले बनाउने कानुन हो अब यी काम कि सारा नेपाली जनता उर्लेर गर्नुपर्थ्यो गर्नुपर्छ गर्दाखेरि यी जनतालाई नेतालाई तपाईँको नाङ्गेदार पार्ने जेल हाल्ने मार्नु चाहिँ होइन हेर्नुहोस् यिनीहरूलाई यिनीहरूलाई मेरो भन्दा एउटा के सङ्ग्रहालय राख्नुपर्छ नि मान्छे मानसिकता मेरो मारेपछि मान्छे सुख पाउँछ होइन यिनीलाई सङ्ग्रहालय राख्ने जति ठुलो अपराध गरे त्यति बढी टिकट राख्ने कम्तीमा 1000 त्योभन्दा माथि राख्ने मेरो पहिल्यैदेखि सोच हेर्नुहोस् मैले पहिल्यै बोलिरहेको छु र हजुरको लेखर के हो भने उहाँले कालो मुसो लाउनु पर्थ्यो जुत्तामाला लाउनु पर्थ्यो होइन जनता चाहिँ भाटाङ लिएको नाङ्गेदार पार्नु पर्थ्यो उहाँले धेरै मिडियामा बोलिरहनु भएको छ होइन धेरै आक्रोश पुगिरहनु भएको थियो र जनता सबै अहिले यति बेला आन्दोलित छन् हेर्नुहोस् होइन आक्रोशमा छन् पीडामा छन् जनताको धैर्य त पाँच फुटिसकेका छ होइन तपाईँको लेखर चाहिँ कति बेला के गर्दा जनताले थाहा छैन हेर्नुहोस् तर श्याम सापकोटालाई मैले के भन्छु भने सबैले सबैतिरबाट उहाँलाई कमभन्दा कम सजाय दिलाउनुतिर र छिटोभन्दा छिटो निकाल्नुतिर लागौँ किनभने उहाँको मात्र समस्या होइन होइन उहाँले जानेर होस् नजानेर होस् अन्जानमा होस् अथवा कहिले कुन कारणले के कारणले विधि ऋषि थियो कि के कारणले उहाँले तपाईँको जुन घटना नघटाउँ पनि त्यो घटना घटाउनु भयो होइन जुन तपाईँको लेखर चाहिँ हजुरको लेखर काङ्ग्रेस सहायक महामन्त्री उहाँहरूले पनि बुझिदिनु होला त्यो भन्न चाहन्छु हेर्नुहोस् यहाँको दिन शुभ रहोस् यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद